नमस्कार दर्शकवृन्द, कार्यक्रम इस्यु अफ द डेमा यहाँहरूलाई स्वागत छ। म बिना पौडेल। दर्शकवृन्द, यति बेला भारतमा कोरोना महामारीको दोस्रो लहर तीव्र रूपमा फैलिँदैछ। नेपालसँग सीमा जोडिएका राज्यहरू बिहार, उत्तर प्रदेश, उत्तराखण्ड लगायतको राज्यमा संक्रमण बढ्दो छ। संक्रमण भयावह बन्दै गएपछि नाकामा स्वदेश फर्किने नेपालीको भिड पनि उत्तिकै बढ्दो छ। तर उनीहरू सबैको स्वास्थ्य परीक्षण भने हुन सकेको छैन। न नेपाल प्रवेश गर्नेहरूको स्पष्ट विवरण नै संकलन गरिएको छ, जसले गर्दा नेपालमा पनि कोरोना संक्रमणको दोस्रो लहर अझ भयावह हुने जोखिम बढेको छ। नेपाल प्रवेश गर्ने कतिपय नाकाहरूमा स्वास्थ्य डेस्क नै छैनन्। स्वास्थ्य डेस्क भएका नाकाहरूमा पनि परीक्षण किट र जनशक्तिको अभावमा प्रभावकारी परीक्षण हुन सकेको छैन। यसरी भारतबाट स्वदेश फर्किने नेपालीहरूबाट संक्रमण गाउँ-गाउँसम्म पुग्ने जोखिम पुनः बढेको छ। दर्शकवृन्द, आजको कार्यक्रम इस्यु अफ द डेमा हामी देशका विभिन्न स्थानमा सीमा नाकामा रहेका स्वास्थ्य डेस्कको अवस्था, नेपाल प्रवेश गर्ने स्वास्थ्य परीक्षण तथा अभिलेखीकरण कसरी हुँदैछ भन्ने विषयमा केन्द्रित हुनेछौँ र यसका लागि हाम्रा टिभी जर्नलिस्टहरू विभिन्न सीमा नाकाबाट हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनुहुनेछ। दर्शकवृन्द, भारतमा यति बेला कोरोना संक्रमितको संख्या वात्तै बढिरहेको छ। पछिल्लो 24 घण्टामा मात्रै 93,000 भन्दा बढी संक्रमित भारतमा यति बेला थपिरहेका छन्। यसै सन्दर्भमा आधारित रहेर हाम्रा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरले तयार पारेको एक रिपोर्ट। भारतमा कोरोनाको दोस्रो लहर गत वर्षको भन्दा तीव्र रूपमा फैलिँदैछ। गत 22 फेब्रुअरीमा 10,000लाई कोरोना पुष्टि भएकोमा त्यसको 40 दिनमा त्यो सङ्ख्या दैनिक 80,000सम्म पुगेको छ। गत वर्ष दैनिक 10,000 केसबाट 80,000 पुग्न 83 दिन लागेको थियो। पछिल्लो 3 दिनको तथ्याङ्कलाई हेर्दा भारतको कोरोना सङ्क्रमणको भयावह स्थितिलाई प्रष्ट पार्छ। भारतमा पछिल्लो 3 दिनमा कोरोना सङ्क्रमणको अवस्था: अप्रिल 1 नयाँ सङ्क्रमितको सङ्ख्या 81,441, सङ्क्रमणबाट मृत्यु 468। अप्रिल 2 नयाँ सङ्क्रमितको सङ्ख्या 89,019, सङ्क्रमणबाट मृत्यु 713। अप्रिल 3 नयाँ सङ्क्रमितको सङ्ख्या 89,000, सङ्क्रमणबाट मृत्यु 714। भारतमा सङ्क्रमण बढेपछि पुनः लकडाउन हुने डरले रोजगारीका लागि भारत गएका नेपालीहरू स्वदेश फर्किन थालेका छन्। तर सीमा नाकामा पर्याप्त स्वास्थ्य परीक्षण नहुँदा नेपालमा पनि सङ्क्रमणको स्थिति भयावह हुन सक्ने जोखिम छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 2 सातामा केही मुख्य सीमा नाकामा परीक्षणको अवस्था: त्रिनगर नाका कैलाली, भित्रिनेको सङ्ख्या 2,507, परीक्षण सङ्ख्या 1,184, सङ्क्रमितको सङ्ख्या 58 जना। गड्डा चौकी नाका कञ्चनपुर, भित्रिनेको सङ्ख्या 6,039, परीक्षण सङ्ख्या 390, सङ्क्रमितको सङ्ख्या 5 जना। जमुनाहा नाका बाँके, भित्रिनेको सङ्ख्या 5,729, परीक्षण सङ्ख्या 60 जना, सङ्क्रमितको सङ्ख्या 4 जना। बेलहिया नाका रूपन्देही, भित्रिनेको सङ्ख्या 2,770, परीक्षण सङ्ख्या 37 जना, सङ्क्रमितको सङ्ख्या 1 जना। काकडभिट्टा नाका झापा, भित्रिनेको सङ्ख्या 5,961, परीक्षण सङ्ख्या 50 जना, सङ्क्रमितको सङ्ख्या 0। यसबाहेक कतिपय खुला सीमा नाकामा नेपाल भित्रिनेको अभिलेख नै राखिएको छैन। भारतमा दोस्रो चरणमा नयाँ भेरिएन्ट देखिएकाले नेपालमा पनि त्यसको उच्च जोखिम रहेको छ। दर्शकवृन्द, भारतमा यति बेला नयाँ भेरिएन्टको कोरोना भाइरस तीव्र रूपमा फैलिरहेको छ र यो नयाँ भेरिएन्टको जुन भाइरस अहिले तीव्र गतिमा फैलिरहेको छ, यसलाई चाहिँ एकदमै खतरनाक मानिएको पनि छ। र भारतमा खोप लगाइरहँदा, पहिलो दोस्रो चरणमा गरेर खोप लगाइरहँदा अझ बढी संक्रमितहरू चाहिँ बढी थपिरहेको छ। सँगसँगै नेपालमा पनि आज सुदूरपश्चिम प्रदेशका 3 जनामा नयाँ प्रकारको कोरोना संक्रमण आज पुष्टि भएको छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा गरिएको परीक्षणमा त्रिनगर नाकाबाट भित्रिएका कञ्चनपुर, डडेलधुरा र डोटीका 1-1 जनामा कोरोनाको नयाँ भेरिएन्ट पुष्टि भएको सुदूरपश्चिम प्रदेशको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभएको छ। नाकाभित्र
भित्रिएका 20 जनाको नमुना राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा परीक्षणका लागि लगिएकोमा 3 जनाको चाहिँ नयाँ भेरिएन्टको कोरोना पुष्टि भएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। नयाँ भेरिएन्ट पुष्टि भए पनि कुन प्रकारको हो भनेर अहिलेसम्म पुष्टि नभएको उहाँले हामीलाई जानकारी दिनुभएको छ। त्यसैगरी कञ्चनपुरको कृष्णपुर नगरपालिका, डडेलधुराको परशुराम नगरपालिका र डोटीको जोरायल गाउँपालिकाका 30 सङ्क्रमित यति बेला होम आइसोलेसनमा बसेका छन् भनेर हामीले जानकारी पाएका छौँ। र यसैलाई मध्यनजर गर्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले नेपालमा पुनः कोरोना सङ्क्रमण बढ्ने सङ्केत देखिएको भन्दै सबै खालका भेला, सम्मेलन, सभा, अत्याधिक भिड हुने कार्यक्रमहरू नगर्नका लागि जिल्ला प्रशासन कार्यालयहरूलाई निर्देशन पनि दिइसकेको छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले नियमित प्रेस ब्रिफिङका क्रममा यस्तो निर्देशन दिनुभएको र सङ्घ र प्रदेश मातहतमा रहेका अस्पतालहरूलाई उपचारको व्यवस्था मिलाउन पनि तयारी अवस्थामा रहन पनि उहाँले निर्देशन दिनुभएको छ। र अब यदि यसरी नै कोरोना भाइरसको सङ्क्रमण फैलिरहने हो भने नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या फेरि पुनः पहिलाकै अवस्थामा त फैलिने होइन भन्ने चिन्ता पनि सुरु भइसकेको छ। विशेष गरी छिमेकी देश भारतमा जुन नयाँ भेरिएन्टको कोरोना भाइरस यति बेला फैलिरहेको छ यो चाहिँ एकदमै खतरनाक पनि मानिएको छ यस भाइरसलाई लिएर विश्वका विभिन्न वैज्ञानिकहरूले पनि अध्ययन सुरु गरिरहेका छन् र यो भाइरसलाई चाहिँ अहिलेसम्मको तथ्याङ्क अनुसार अहिलेसम्मको अध्ययन अनुसार चाहिँ यो भाइरस एकदमै खतरनाक हो, यो चाहिँ एकदमै छिटो सर्छ भनेर चिकित्सकहरूले पनि बताइरहेका छन्। विशेष गरी नेपालमा खुला सीमा नाकाका कारण छिमेकी देश भारतबाट रोजगारीको सिलसिलामा होस् या भारतीय नागरिकहरू नै नेपाल छिर्ने क्रम पनि यति बेला बढ्दो छ र विशेष गरी नाकाहरूमा चाहिँ चेक जाँचको अवस्था त्यति धेरै चुस्त दुरुस्त देखिँदैन र उक्त कारणले गर्दाखेरि नेपालमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या अब हतै बढ्ने हो कि भन्ने चिन्ता पनि यति बेला सुरु भएको छ। कोरोना भाइरसको नयाँ भेरिएन्ट वा नयाँ स्ट्रेन यति बेला फैलिरहँदा स्वास्थ्य मन्त्रालयले PCR परीक्षण गराउने गरी सरकारी र निजी 84 प्रयोगशालालाई समेत तयारी अवस्थामा बस्न आग्रह गरेको छ। सँगसँगै मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले काठमाडौँ प्रवेश गर्नेहरूको क्रमरहित कोरोना परीक्षण गराउन समेत आग्रह गर्नुभएको छ। भारतबाट विभिन्न नाका हुँदै नेपाल प्रवेश गर्ने स्थानमा समेत एन्टिजेन परीक्षण गराउन स्वास्थ्य मन्त्रालयले निर्देशन दिइसकेको छ। यस्तै चीनबाट अनुदान प्राप्त कोरोना खोप 40 देखि 59 वर्ष उमेर समूहमा लगाउन पनि मन्त्रालयले भनेको छ। यति बेला भारतले नेपाललाई अनुदानमा दिएको दोस्रो चरणको खोप दर्शकवृन्द कोरोना भाइरस फैलिरहेको छ र यसै सन्दर्भमा आधारित रहेर नाकाहरूको अवस्था चाहिँ यति बेला के छ भनेर हामी हाम्रा विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी गर्नेछौँ र यसै क्रममा रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट दर्शकवृन्द प्राविधिक समस्याका कारण हाम्रा टिभी जर्नलिस्टसँग हामी प्रत्यक्ष रूपमा जोडिन सकेनौँ तापनि यति बेला नयाँ भेरिएन्टको जुन कोरोना भाइरसको सङ्क्रमण फैलिरहेको छ यसले चाहिँ सबैमा चिन्ता थपिदिएको छ। यसलाई रोक्नका निम्ति चाहिँ नाकाहरूमा चाहिँ कडा चेक जाँच गर्नुपर्ने अहिलेको आवश्यकता रहेको छ। दर्शकवृन्द हामीसँग पुनः हाम्रा टिभी जर्नलिस्ट रूपन्देहीबाट प्रकाश नेउपाने यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। प्रकाश विशेष गरी यति बेला जुन नयाँ भेरिएन्टको कोरोना भाइरस आइरहेको छ र विशेष गरी नाकाबाट चाहिँ विभिन्न नेपालीहरू रोजगारीका क्रममा जानुभएको र त्यहाँबाट नाकाबाट आउने क्रम पनि यति बेला धेरै नै छ। के छ त्यहाँ नाकाहरूको अवस्था चाहिँ चेक जाँच कतिको छ, हेल्प डेस्कहरू कसरी राखिएको छ, जानकारी गराउनुहोस् न नाकाहरूको अवस्था के छ विशेष गरी। दर्शकवृन्द उहाँ हामीसँग प्राविधिक कारणले जोडिन सकिरहनु भएको छैन तापनि यति बेला विशेष गरी हामीले नाकामा चाहिँ विशेष ध्यान दिनुपर्ने आवश्यकता यति बेला टड्कारो बनेको छ किनकि विशेष गरी छिमेकी देश भारतमा चाहिँ यो कोरोनाको सङ्क्रमण एकदमै तीव्र गतिमा फैलिरहेको छ। भारतमा अहिले हेर्ने हो भने कोरोना सङ्क्रमण दोस्रो लहरको चपेटामा परेको भारत विश्वमा कोरोना सङ्क्रमणको हटस्पट बनिरहेको छ। नयाँ सङ्क्रमितको सङ्ख्या यो साता झन् उच्च देखिएको छ। यहाँ पछिल्लो 24 घण्टामा मात्र 93,000 भन्दा बढी नयाँ कोरोना सङ्क्रमित थपिएका छन्। यसैगरी 500 भन्दा बढी कोरोना सङ्क्रमितको मृत्यु भइसकेको छ। यो अहिलेसम्मकै उच्च सङ्ख्या पनि मानिएको छ। यसलाई यो सङ्ख्या हाल विश्वमा नै
सबैभन्दा उच्च संख्या हो भनेर त्यहाँको तथ्याङ्कले पनि देखाउँछ। नयाँ कोरोना संक्रमणमा दैनिक थपिएको संख्याको दरलाई हेर्दा शुक्रबारको तुलनामा भारत, अमेरिका र ब्राजिल भन्दा अग्र स्थानमा देखिएको छ। शुक्रबार 89,000मा संक्रमण पुष्टि भएको थियो। 6 महिना यता पहिलो पटक भारतमा सबैभन्दा बढी संक्रमित थपिएका हुन्। भारतमा सबैभन्दा बढी संक्रमण महाराष्ट्रमा देखिएको छ भने महाराष्ट्रमा एकै दिन झण्डै 50,000 संक्रमित थपिएका छन् भने 277 जनाको मृत्यु भइसकेको छ। महाराष्ट्रसँगै छत्तीसगढ, मध्य प्रदेश र गुजरातमा पनि संक्रमण तीव्र देखिएको छ। संक्रमण बढ्दै गए पछाडि भारतको विभिन्न राज्यमा कर्फ्यू लगाउने सँगसँगै लकडाउनको पनि घोषणा गरिएको छ। भारतमा मात्र नभएर फ्रान्स, ब्राजिलमा पनि कोरोनाको दोस्रो लहर सुरु भइसकेको छ र यस कोरोनाको यो रफ्तारलाई चाहिँ रोक्नका निम्ति, नियन्त्रण गर्नका निम्ति विभिन्न देशहरूले कोरोना नियन्त्रण गर्नका निम्ति लकडाउन सँगसँगै रातको समयमा कर्फ्यू लगाउने भनेर निर्णय गरिसकेका छन् र अन्य देशहरूले लकडाउनकै घोषणा गरिसक्दा नेपालमा चाहिँ नाकाहरूको, विशेष गरी नाकाहरूबाट चाहिँ बाहिरबाट भित्रिने क्रम बढिरहेको छ, मानिसहरू आउजाउ हुने क्रम बढिरहेको छ। यसले कोरोनाको जोखिम अझ बढ्ने देखिन्छ र यसका निम्ति चाहिँ नाकाहरूमा के कस्तो सुरक्षा व्यवस्था मिलाइएको छ यस विषयमा हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग विभिन्न जिल्लाबाट जोडिनेछौँ र नाकाहरूको अवस्था के छ, त्यहाँ हेल्थ डेस्कहरू राखिएको छ कि छैन, आउने जाने, नाकाबाट आउने जाने मानिसहरूको विवरण चाहिँ के कसरी सङ्कलन गरिरहेको छ भनेर हामी जानकारी पनि लिनेछौँ र सँगसँगै यसै विषयमा आधारित रहेर हामी हाम्रा टिभी जर्नलिस्टहरूसँग विभिन्न जिल्लाको अवस्था के छ अहिले, यति बेला नेपालमा पनि सँगसँगै कोरोना संक्रमितको संख्या बढी नै रहेको छ। मृत्यु हुनेको संख्यामा केही कमी आए तापनि यति बेला कोरोना संक्रमितको संख्या भने पहिलाको भन्दा अहिले बढिरहेको अवस्था छ र यसलाई रोक्नका निम्ति चाहिँ हाल नेपाल सरकारले के कस्ता उपायहरू अपनाएको छ त, नाकाहरूमा विशेष गरी नाकामा चाहिँ यति बेला सुरक्षा सतर्कता अपनाउन जरुरी देखिन्छ। दर्शकवृन्द, रूपन्देहीबाट हाम्रा टिभी जर्नलिस्ट प्रकाश नेउपाने यति बेला हामीसँग पुनः प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। प्रकाश, विशेष गरी रूपन्देहीका नाकाहरूमा चाहिँ हेल्थ डेस्कहरू राखिएको छ कि छैन, नाकाहरूको अवस्था के छ, जानकारी गराउनुहोस् न। रूपन्देहीको बेले नाका यहाँको सबैभन्दा ठुलो नाका हो। रूपन्देहीको बेले नाकामा चाहिँ राखिएको छ, अन्य नाकामा हेल्थ डेस्क राखिएको छैन। खास गरी 18 मार्चदेखि लगभग 15-16 दिन अघि यहाँ हेल्थ डेस्क राखिएको। विगतमा कोरोनाको महामारी सुरु भएदेखि हेल्थ डेस्क राखिए पनि पछिल्लो समय कोरोनाको महामारी केही कम भएको हो कि भनेर त्यसलाई हटाइएको थियो। पछिल्लो समय भारत लगायत छिमेकी मुलुकहरूमा कोरोनाको लहर बढ्दै गइसकेपछि अहिले रूपन्देहीमा हेल्थ डेस्क राखिएको छ र यहाँ नियमित चेक जाँच भइरहेको छ। प्रकाश, त्यहाँ दैनिक जस्तो चाहिँ कतिको सङ्ख्यामा चाहिँ आउजाउ हुने गरेको छ नाकामा, के विवरणहरू, अभिलेखीकरणहरू राखिएको छ कि छैन, यस विषयमा पनि जानकारी गराउनुहोस् न। पछिल्लो यहाँ हेल्थ डेस्क राखेर चेक जाँच हुन सुरु गरेदेखि लगभग 5,000 बढी भारतमा विभिन्न रोजगारीको लागि गएका नेपालीहरू फर्किनु भएको छ। अहिले यहाँबाट त्यो बिहानदेखि साँझसम्म नाका खुलाउँसम्म चेक जाँच भइरहेको छ र नेपालीहरू फर्किने क्रम दैनिक लगभग 200-250को क्रममा छ। प्रकाश, जस्तो अब जिल्ला प्रशासन कार्यालयहरूलाई स्वास्थ्य मन्त्रालय पनि निर्देशन दिइसकेको छ भिडभाड नगर्न, स्वास्थ्य कोरोना नियन्त्रण गर्नका निम्ति चाहिँ स्वास्थ्यका मापदण्डहरू अपनाउन जिल्ला प्रशासन कार्यालय चाहिँ के कस्ता उपायहरू अपनाउन भनेर आग्रह गरेको छ त्यहाँ? पक्कै पनि बेले नाकामा स्वास्थ्य कार्यालय, सिद्धार्थनगर नगरपालिका र प्रशासनकै सहयोगमा हेल्थ डेस्क राखिएको हो। यहाँ तापक्रम नापेर मात्रै भारतबाट विभिन्न रोजगारी गरेर फर्किनेहरूको तापक्रम नापेर मात्रै पठाउने गरिएको छ। रेपिड टेस्ट मार्फत पनि 35-36 जनाको तापक्रम केही बढी देखिएको टेस्ट गरिएको थियो। यसबाट एकजनामा कोरोना पुष्टि भइसकेको छ, अन्यमा चाहिँ कोरोना देखेको छैन। त्यसमा चाहिँ एकजना जगदम्बा शिविरमा काम गर्ने भारतीय नागरिक नै भएको र यहाँ पहिला भैरवामा आइसोलेसनमा राखेर उपचार भइरहेको छ, अन्यमा चाहिँ कोरोना देखेको छैन। प्रशासनले समन्वय चाहिँ गरिरहेको छ। खास गरी बेलैया नाका नेपालकै दोस्रो ठुलो भन्सार नाका भएका कारणले गर्दा पनि यहाँबाट खरिद बिक्रीको लागि दिनहुँ आउजाउ गर्ने
गर्ने धेरै छन्। स्थानीय रूपमा खरिदारीका लागि भारतीय बजार सुनौलीमा जानेहरूको चाहिँ खासै चेकजाँच गरेको देखिँदैन। प्रकाश, जस्तो अब जिल्ला प्रशासन कार्यालयले स्वास्थ्य मन्त्रालयले त अब स्वास्थ्यका मापदण्डहरू अपनाउन आग्रह गरेको छ, तर त्यहाँका स्थानीयले चाहिँ कतिको स्वास्थ्य मापदण्डका उपायहरू अपनाएको देखिन्छ त? खास गरी भारतीय बजारबाट रोजगारी गरेर आउनेहरूले चाहिँ मास्क प्रयोग गरेको बढी मात्रामा देख्न सकिन्छ भने स्थानीय रूपमा जस्तै बेलायतका स्थानीयहरू भए अनि भैरवाबुटो लगायतका बजारहरूबाट भारतीय बजारमा खरिदारीका लागि जाने विभिन्न सामानहरू किन्न जानेहरूले चाहिँ त्यति मास्कको प्रयोग नगरेको, स्वास्थ्य मापदण्ड त्यति प्रयोग नगरेको चाहिँ पाइन्छ। त्यसका लागि सीमा क्षेत्रमा बसेका सशस्त्र प्रहरी, नेपाल प्रहरीहरूले उहाँहरूलाई मास्क वितरण गर्नुदेखि लिएर स्वास्थ्यका मापदण्ड पालना गर्न चाहिँ आग्रह गरिरहनु भएको छ। पहिलो कुरो त नागरिकहरू पनि, आम नागरिकहरू पनि आफैमा त्यति सचेत भएको देखिँदैन। कोरोनाको छिमेकी मुलुक भारतमा दोस्रो लहर चलिरहेको छ र त्यो खतरनाक भाइरस भनिरहेको छ होइन, तर पनि त्यति मापदण्ड पालना गरेको चाहिँ देखिन्न, नागरिक आफै सचेत भएको देखिँदैन। तैपनि सीमा क्षेत्रमा खटिएका सुरक्षाकर्मीहरूले केही सचेत गराउने, मास्क नभएकोलाई मास्क दिने, मास्क लगाउन आग्रह गर्ने चाहिँ गरिरहनु भएको छ। हस्त प्रकाश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुन्थे हाम्रा टिभी जर्नलिस्ट रूपन्देहीबाट प्रकाश नेउपाने। उहाँले हामीलाई अहिले रूपन्देहीको बेलहिया नाकामा चाहिँ हेल्थ डेस्कहरू राखेर त्यहाँ आउजाउ गर्ने मानिसहरूको स्वास्थ्य परीक्षण गरिएको छ र त्यहाँ सुरक्षाकर्मीहरूले पनि उहाँ त्यहाँ ज्वरोहरू चेक जाँच गर्नका निम्ति चाहिँ हेल्थ डेस्क राखेर त्यहाँ आउजाउ गर्ने मानिसहरूको चाहिँ स्वास्थ्य जाँच गरेर मात्र आउजाउ गर्न दिइरहेको भनेर जानकारी दिनुभएको छ। तापनि जिल्ला प्रशासन कार्यालयले स्वास्थ्यका मापदण्डहरू अपनाउनका निम्ति आग्रह गर्दा पनि स्थानीयहरूले चाहिँ त्यति धेरै संयमित भएर स्वास्थ्यका मापदण्डहरू चाहिँ अपनाएको पाइँदैन भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। छिमेकी देशमा नयाँ भेरिएन्टको कोरोना भाइरस यति बेला तीव्र गतिमा फैलिरहेको छ र त्यहाँबाट नेपाल आउने मानिसहरूको सङ्ख्या पनि नाकाबाट लुकी छिपी होस् या अन्य तरिकाले नेपाल आउने सङ्ख्या दिनहुँ जसो भइ नै रहन्छ। नेपाल दिनहुँ जसो रोजगारीको सिलसिलामा गएका नेपालीहरू होस् या अन्य कारणले आउजाउ हुने भइरहन्छ। यसका कारणले गर्दा नेपालमा पनि कोरोनाको जोखिम बढ्दो देखिन्छ। यसका निम्ति चाहिँ विशेष गरी नाकामा नि सुरक्षा व्यवस्था चाहिँ कडा बनाउनु पर्ने अहिलेको टड्कारो आवश्यकता देखिन्छ। सँगसँगै हामीले स्वास्थ्य मन्त्रालयले हामीलाई निर्देशन दिएका स्वास्थ्य मापदण्डहरू पनि अपनाउन जरुरी छ। यो भाइरस, अहिलेको भाइरस जुन रफ्तारमा फैलिरहेको छ, यो भाइरस चाहिँ एकदमै खतरनाक छ भनेर पनि विज्ञहरूले पनि बताइरहेका छन्। यसका निम्ति यति बेला नेपालमा खोप पनि आउन त आइसकेको छ, तर सम्पूर्ण नेपालीलाई पुग्ने गरी खोप आइसकेको अवस्था छैन। तापनि नेपाललाई भारतले अनुदानमा दिएको खोप पनि त्यो पनि त्यति धेरै प्रभावकारी छ भनेर अहिले भन्न सकिने अवस्था पनि छैन। तसर्थ हामी स्वयं नै यसका निम्ति चाहिँ आफै चाहिँ सुरक्षित हुन जरुरी छ। अहिलेलाई ब्रेक। दर्शकवृन्द, कार्यक्रममा पुनः स्वागत छ। दर्शकवृन्द, यति बेला आज हामी विशेष गरी कोरोना भाइरसको नयाँ भेरिएन्ट चाहिँ तीव्र रूपमा फैलिरहेको छ। विशेष गरी छिमेकी देश भारतमा कोरोना संक्रमण तीव्र रूपमा फैलिरहेको छ र भारतमा चाहिँ नेपालीहरू रोजगारीको सिलसिलामा होस् या अन्य कारणले नेपालका सीमा नाकाहरूबाट चाहिँ नेपालको सीमा नाकाहरूमा चाहिँ भारतबाट विभिन्न मानिसहरू आइरहेका आउजाउ हुने क्रम बढिरहेको छ। लुकी छिपी होस् या अन्य तरिकाले नेपाल आउजाउ गर्ने सङ्ख्या बढिरहेको छ र यसका निम्ति चाहिँ विशेष गरी नेपालले कोरोना भाइरस संक्रमण नियन्त्रण गर्नका निम्ति सीमा नाकाहरूमा चाहिँ सुरक्षा व्यवस्था कडा बनाउन आवश्यक छ। यसै सन्दर्भमा आधारित रहेर आज हामी विभिन्न स्थानबाट, विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत नाकाहरूको अवस्था के छ भनेर जानकारी लिइरहेका छौँ। यसै क्रममा हामीसँग यति बेला हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्ट यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। कञ्चनपुरको गड्डाचौकी नाकाबाट हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्ट यति बेला हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। सुरेश, विशेष गरी गड्डाचौकी नाकाबाट चाहिँ भारतीय सँगसँगै नेपालीहरू पनि उक्त नाकाबाट चाहिँ आउजाउ गर्ने सङ्ख्या चाहिँ एकदमै ठुलो सङ्ख्यामा नै आउजाउ हुने भइरहन्छ। के कस्तो अवस्था छ अहिले सीमा नाकाहरूको, जानकारी गराउनुहोस् न। बिना यति बेला म कञ्चनपुरको पश्चिमी सीमा नाका गड्डाचौकीमा आएको छु।
यो उत्तर प्रदेशको सीमानाका हो। अहिलेको अवस्था यो गण्डकी सीमानाकामा नेपालीहरू भित्रिरहेका छन्। नेपाल भित्रिने क्रममा उनीहरूलाई चाहिँ अहिले एन्टिजन ऱ्यापिडको एन्टिजन टेस्ट भइरहेको छ भनेपछि उनीहरूलाई घर जानेसम्म 5वटा मास्कहरू यहाँ सीमानाकामा वितरण गरिराखेका छन् भनेपछि स्वास्थ्य चेक जाँच त्यसै गरी उनीहरूको तापक्रम नाप्ने पनि भइरहेको छ। त्यहाँ नाकामा चाहिँ एन्टिजेन परीक्षण अहिले तीव्र पारिएको छ यहाँले भनेअनुसार। त्यहाँ कतिको सङ्ख्यामा चाहिँ दिनहुँ चाहिँ आउजाउ भइरहेको छ, विवरण के छ, कतिको सङ्ख्यामा आउजाउ हुन्छ त्यसमा त्यस विषयमा पनि जानकारी गराउनुहोस् न। पक्कै पनि भारतमा कोरोना संक्रमण बढ्न थालेपछि यो पश्चिमी सीमानाका गड्डा चौकीमा हेल्प डेस्कको स्थापना गरिएको छ। हेल्प डेस्कमा स्थापना गरिएपछि स्वास्थ्य कर्मीहरू 8 जना जति स्वास्थ्य कर्मीहरू यहाँ रहेका छन् भनेपछि अहिले भारतबाट नेपाल 800 देखि 1000 जति मानिसहरू यहाँ आइरहेका छन् भनेपछि भारतमा जुन प्रदेशमा जुन सहरमा बढी कोरोना संक्रमित व्यक्तिहरू भेटिरहेका छन् त्यस ठाउँबाट नेपाल आउने व्यक्तिहरूको चाहिँ यो एन्टिजन टेस्ट गरिराखेको छ भनेपछि बाँकी जिल्लामा थर्मल गनबाट तापक्रम नाच्ने भइरहेको छ। सुरेश, यहाँले भनेअनुसार त्यहाँ आउजाउ गर्ने नाकामा आउने मानिसहरूको एन्टिजेन परीक्षण पनि सुरु गरिसकिएको छ भन्नुभएको छ। त्यहाँ परीक्षण गर्दा चाहिँ कतिको सङ्ख्यामा चाहिँ पोजिटिभ भेटिएका छन्? अहिलेसम्म चाहिँ 16 जना चाहिँ यो एन्टिजन ऱ्यापिड टेस्टको एन्टिजन उसमा चाहिँ पोजिटिभ देखिएको खबर आएको छ भनेपछि बाँकी चाहिँ नेगेटिभ छ भन्ने खबर आएको छ। सुरेश, अब स्वास्थ्य मन्त्रालयले पनि निर्देशन दिइसकेको छ कोरोनाको संक्रमण छिमेकी देश भारत लगायत अन्य देशमा पनि यति बेला नयाँ भेरिएन्टको कोरोना भाइरस चाहिँ तीव्र रूपमा फैलिरहेको छ र यो भाइरस चाहिँ पहिलाको भाइरसभन्दा अलिक खतरनाक भएको, घातक भएको पनि मानिन्छ यसलाई। र यसको सुरक्षाका निम्ति चाहिँ स्वास्थ्य मन्त्रालयले क्वारेन्टिनहरूको आइसोलेसनको पनि पूर्व तयारी गर्न भनेर निर्देशन दिइरहँदा त्यहाँको जिल्ला प्रशासन कार्यालयले चाहिँ के कस्तो तयारी गरेको छ त? पक्कै पनि कञ्चनपुर जिल्ला भारतको सीमानाका सँग जोडिएको जिल्ला भएका कारणले पनि भारतमा कोरोना संक्रमण बढ्दाखेरि नेपालमा चाहिँ यो जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले चाहिँ सूचना जारी गरेर भिडभाड नगर्न, स्वास्थ्यका मापदण्ड अपनाउनको लागि पनि केही दिन अगाडि मात्रै सूचना निकालेको थियो भनेपछि अब चाहिँ कोरोना पोजिटिभ आएकालाई क्वारेन्टाइनमा आइसोलेसनमा राखेर चाहिँ तीव्र रूपमा चाहिँ कोरोनाको लागि चाहिँ आइसोलेसन र यो क्वारेन्टाइनको व्यवस्थापन गरिएको छ। सुरेश, जस्तो अब विशेष गरी गड्डा चौकी नाकाबाट चाहिँ धेरैको सङ्ख्यामा नेपाल आउजाउ गर्ने भइरहन्छन्, यस्तो अवस्थामा अब त्यहाँका स्थानीयहरूले चाहिँ आफै स्वयं चाहिँ बच्नका निम्ति चाहिँ स्वास्थ्य मापदण्डका उपायहरू के कसरी अपनाइरहेका छन् कि उक्त अहिले अपनाइरहेको उपायहरू ठिक छन् त? उहाँहरूले अपनाएको उपायहरू के छ, जानकारी गराउनुहोस् न। जिल्ला प्रशासन कार्यालय कञ्चनपुरले चाहिँ मास्क अनिवार्य रूपमा लगाउन आग्रह गरेपछि, त्यसै गरी भिडभाड नगर्न आग्रह गरेपछि केही मानिसहरूले अहिले चाहिँ स्वास्थ्यका मापदण्डहरू मास्क सेनिटाइजर प्रयोग गरिराखेका छन् भनेपछि खासै त्यस्तो यसको प्रभाव चाहिँ देखिन्न। मान्छेहरू चाहिँ अहिले चाहिँ धेरै मान्छे लापरवाहीका कारणले पनि स्वास्थ्यका मापदण्ड मास्क पनि नलाउने सम्म पनि छन् भनेपछि खासमा अब अहिले चाहिँ जिल्ला प्रशासनले लगाउनुपर्छ भनेर सूचना जारी गरेपछि अहिले चाहिँ लगाएका देखिन्छ। सुरेश, जस्तो अब कोरोनाको संक्रमण यति बेला तीव्र रूपमा फैलिरहेको छ, सँगसँगै नेपालमा पनि, भारतमा मात्र नभएर नेपालमा पनि कोरोना संक्रमितको सङ्ख्याहरू चाहिँ अहिले बढी नै रहेको छ। यस्तो अवस्थामा चाहिँ स्थानीयहरू त्यहाँ कतिको त्रसित देखिन्छन्, के पाउनु भएको छ तपाईँले रिपोर्टिङ गरिरहँदा? पक्कै पनि आम मानिसमा चाहिँ अहिले चाहिँ कोरोना संक्रमण भारतमा बढिरहेको बेला हामी छिमेकी जिल्ला भएका कारणले यहाँ पनि अब कोरोना संक्रमण बढ्न सक्छन् कि भन्ने आम मानिसमा त्रास छ भनेपछि आफूले स्वास्थ्यका मापदण्ड अपनाएपछि यसबाट केही हद पनि बच्न सक्छ भन्ने पनि आम मानिसमा यसको चेतना आएको छ। त्यसकारणले पनि अहिले चाहिँ डर त डर छ, तर हामी स्वास्थ्यका मापदण्ड अपनाएपछि हामी बच्छौँ भन्ने एउटा एक किसिमको मानिसमा चेतना पनि आएको छ। अहिले अवस्था त्यस्तो भयावह अवस्था छैन। हस्त सुरेश, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू। दर्शकवृन्द, उहाँले हाम्रा टिभी जर्नलिस्ट कञ्चनपुरबाट सुरेश भट्ट र अहिले विशेष गरी कञ्चनपुरको गड्डा चौकी नाकाबाट चाहिँ धेरै मानिसको सङ्ख्यामा चाहिँ आउजाउ भइरहेको हुन्छ र यसका निम्ति चाहिँ कञ्चनपुरको गड्डा चौकी नाकामा हेल्थ डेस्क राखेर त्यहाँ आउजाउ गर्ने मानिसहरूको चाहिँ स्वास्थ्य चेक जाँच गर्ने
कार्यक्रमलाई तीव्र पारिएको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ र त्यहाँका स्थानीयहरूलाई पनि मास्क अनिवार्य लगाउन भनेर जिल्ला प्रशासन कार्यालयले सूचना नै जारी गरेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ र त्यहाँ एन्टिजेन परीक्षण गर्दाखेरि 16 जना चाहिँ पोजिटिभ देखिएको भनेर हामीलाई हाम्रा टिभी जर्नलिस्ट सुरेश भट्टले जानकारी दिनुभएको छ र उहाँले बताए अनुसार अहिलेसम्मको अवस्था हेर्दा कञ्चनपुरमा चाहिँ त्यति धेरै भयावह अवस्था छैन र विशेष गरी गड्डाचोकी नाकाबाट धेरै मानिसको संख्यामा आउजाउ हुने भएकाले त्यहाँ चाहिँ अझ विशेष गरी सुरक्षा व्यवस्था कडा पारिनुपर्छ र आफै पनि स्वयं पनि सचेत हुनु त्यहाँका बासिन्दाले जरुरी देखिन्छ। यसैगरी अब जानकारी लिने क्रममा यति बेला हामीसँग हाम्रा टिभी जर्नलिस्ट सिराहाबाट दिलीप सहनी हुनुहुन्छ। उहाँ हामीसँग प्रत्यक्ष सम्पर्कमा जोडिने प्रयासमा हुनुहुन्छ। तापनि दर्शकवृन्द यति बेला नयाँ भेरिएन्टको जुन कोरोना भाइरस यति बेला फैलिरहेको छ नेपालमा पनि आज सुदूरपश्चिमका 3 जिल्लामा यसको पुष्टि भइसकेको छ र तसर्थ अब झन् हामीले अझ बढी सतर्कता अपनाउनु जरुरी पनि देखिन्छ। सँगसँगै छिमेकी देश भारतमा त यसको तीव्र गतिमा कोरोना संक्रमितहरू थपिरहेका छन्। सँगसँगै दिनमा 500-600 को हाराहारीमा पनि मृत्यु भइरहेको छ। 93,000 सम्म दिनमा कोरोना संक्रमितको संख्या थपिरहँदा हामीले अब अझ बढी चाहिँ सतर्क हुनुपर्ने जरुरी देखिन्छ किनभने यो कोरोना भाइरस जुन नयाँ भेरिएन्टको छ यो अझ बढी घातक पनि मानिएको छ र यसलाई अझ बढी छिटो सर्ने भनेर पनि विज्ञहरूले बताइरहेका छन्। यसर्थ पनि हामीले सरकारले निर्देशन त दिइसकेको छ स्वास्थ्यका मापदण्डहरू अपनाउन, हामी स्वयंले पनि अब स्वास्थ्यका मापदण्डहरू अपनाउन चाहिँ अहिले जरुरी देखिन्छ। विशेष गरी नाकाबाट चाहिँ अहिले भारतीयहरू नेपालीहरू पनि आउजाउ गर्ने संख्या तीव्र बढिरहेको अवस्थामा चाहिँ यति बेला हामीले नाकामा नै बढी सुरक्षा सतर्कता अपनाउनु चाहिँ जरुरी देखिन्छ र आज भर्खरै मात्र नेपालमा सुदूरपश्चिमका 3 जिल्लामा नयाँ भेरिएन्टको कोरोना संक्रमित थपिए सँगसँगै अझ बढी चिन्ता पनि सुरु भएको छ। जोखिम अझ बढेको पनि महसुस गर्न सकिन्छ र यसका निम्ति चाहिँ नेपाल सरकारले निर्देशन गरेका स्वास्थ्य मापदण्डहरूको उपायहरू चाहिँ अवलम्बन गर्नु हामीले जरुरी देखिन्छ र यसका निम्ति चाहिँ स्थानीय सरकारले जिल्ला प्रशासन कार्यालयले पनि स्थानीयहरूलाई सूचना जारी गरेर हुन्छ या कसरी हुन्छ स्थानीयलाई चाहिँ सचेत गराउन जरुरी देखिन्छ। दर्शकवृन्द हामीसँग हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनी सिराहाबाट यति बेला पुनः प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। हामी उहाँसँग कुराकानी गर्छौँ। दिलीप सिराहामा चाहिँ नाकाहरूको अवस्था के छ? यहीबाट सुरु गरौँ न, जानकारी गराउनुस् न। नेपाल सरकारले जति पनि नेपालीहरू रहेका नेपालीहरूलाई नेपाल भित्राउनका लागि अर्थात् नेपालमै राष्ट्रिय गौरवका आयोजनाहरू लगायत विभिन्न सामग्री निर्माण सामग्रीहरू भित्राउनका लागि नेपालमा विभिन्न नाकाहरू खोलेका मध्ये सिराहा जिल्लाको 2टा नाका खोलिएको अवस्था छ। एउटा मारर नाका, एउटा ठाडी नाका। ठाडी नाका अहिले यति बेला हामी मारर नाकामा छौँ। पक्कै पनि यो मारर नाकाको अवस्था यो जति पनि भारतमा फँसेका अथवा रहेका नेपालीहरू नेपाल फर्किनका लागि यो नाकाबाट सहजै पैदल यात्राको माध्यमले उहाँ चाहिँ प्रवेश गरिराखेको अवस्था छ भने यो सीमावर्ती इलाका हो। यो सीमावर्ती मारर नाका एउटा यो सीमावर्ती क्षेत्र र यहाँका स्थानीयहरू कतिपयको पाएक पर्ने नजिकको बजार जयनगर बजार, छिमेकी बिहार राज्यको मधुबनी जिल्लाको एउटा जयनगर बजार पर्छ। त्यो जयनगर बजारमा विभिन्न विवाहका सामग्रीहरू लगायतका खाद्यान्न सामग्रीहरू किनमेलका लागि वैकल्पिक बाटोहरू जुन कि नेपाल सरकारले खोले अनुसारको जुन नाका मूल नाका नभएर वैकल्पिक बाटोहरू जसरी खेतका आलुहरूबाट मान्छेहरू चाहिँ पारीपट्टि जाने वहाँबाट केही सामग्रीहरू किनमेल गरेर चाहिँ नेपाल फर्किराखेको अवस्था छ भने नेपाल सरकारले जसरी इन्डियाको भारतीय कर्मचारीहरू कामदारहरू चाहिँ नेपाल ल्याउनका लागि यी नाकाबाट गृह मन्त्रालयको स्वीकृति हुँदै यहाँका हेल्प डेस्कहरूमा चाहिँ उहाँहरूको कन्ट्याक्ट ट्रेसिङ अथवा नाम दर्ता गरेर उहाँहरूलाई चाहिँ नेपाल प्रवेश गर्ने गराइएको अवस्था यो मारर नाकामा पाइएको छ। बिना दिलीप, जस्तो मारर नाकामा यहाँले भन्नुभयो भारतीय कामदारहरूलाई पनि गृह मन्त्रालयको स्वीकृतिमा नेपाल ल्याइएर काम गराउने गरिएको छ भनेर यहाँले भन्नुभयो। सँगसँगै अब मारर नाकामा चाहिँ एन्टिजेन परीक्षणहरू गरिएको छ कि छैन? अहिले त्यहाँका स्थानीयहरूले चाहिँ स्वास्थ्यको मापदण्ड पालना गरेका छन् कि छैनन्, जानकारी गराउनुहोस् न। पक्कै पनि मारर नाका भएर अधिकांश भारतका कर्मचारी जुन कामदारहरू नेपालमा काम गर्न आउने लगायतका यहाँका स्थानीयहरू पनि जुन किसिमले माररको जुन भारतीय छिमेकी जयनगर बजारमा किनमेलका लागि जाने आउने जुन क्रम छ त्यसमा
नियन्त्रणका लागि त्यसलाई न्यूनीकरण गर्नको लागि यहाँनिर पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ एउटा यो हेल्प डेस्क हो, स्वास्थ्य हेल्प डेस्क, जहाँनिर मानिसहरूको स्वास्थ्य मापदण्डहरू लगायत जसरी उहाँहरूको टेम्परेचर, बडीका टेम्परेचरहरू, ज्वरोहरू नाप्ने यो ठाउँबाट नापेर चाहिँ मात्र प्रवेश गर्ने गरिएको छ र यहाँको स्थानीयहरूको स्वास्थ्य मापदण्ड पुरा गरेको छ कि छैन, नेपाल सरकारले जुन किसिमले स्वास्थ्य मापदण्डका उपायहरू जुन भनिएको छ कोरोनाबाट जोगिनका लागि कतिपय सजग नागरिकहरू सचेत भएर चाहिँ उहाँहरूले मास्क प्रयोग गर्ने गरेको हामीले पाएका छौँ। कतिपय यो ग्रामीण भेग अलिकता शिक्षाको सचेतनाको कमीले गर्दाखेरि कतिपयले मास्क बिना नै ओहोर दोहोर आवत जावत गरिराखेको अवस्था हामीले पाएका छौँ। दिलीप, जस्तो यहाँले भन्नुभयो चेतनाको कमीले कतिपयले मास्क नलगाइकन ओहोर दोहोर गरेको पनि पाइएको छ भन्नुभयो। यति बेला त अब नयाँ भेरिएन्टको कोरोना भाइरस फैलिरहेको छ। आज नेपालमै पनि भर्खरै पनि 3 जनामा उक्त भाइरस पुष्टि भइसकेको अवस्था छ र यसले हामीलाई चाहिँ अझ बढी सतर्क हुनुपर्ने पनि भान हुन्छ। यसर्थ अब त्यहाँको जिल्ला प्रशासन कार्यालयले चाहिँ कोरोना नियन्त्रणका निम्ति र यो भयावह अवस्था आउनुभन्दा अगाडि नै पूर्व तयारीका निम्ति चाहिँ के कस्तो व्यवस्था गरेको छ त या गर्नेवाला छ? पक्कै पनि जिल्ला प्रशासन कार्यालयकै कुरा गर्ने हो भने, यहाँका सुरक्षा निकायकै कुरा गर्ने हो भने विपद व्यवस्थापन समिति मार्फत यो कोरोना लगायतका विभिन्न जोखिमहरू विपदहरूबाट जोगिनका लागि उहाँहरूले बेला बेलामा 17 स्थानीय तहहरूसँग समन्वय गरेर यो भिडभाड नगरौँ, यो अनावश्यक धेरै भिडभाड नगरौँ, स्वास्थ्य मापदण्डका उपायहरू चाहिँ अपनाउने गरौँ भन्ने किसिमका जिल्ला प्रशासन कार्यालय मार्फत चाहिँ सूचनाहरू जारी भएको अवस्था छ र जुन हेल्प डेस्क नाकाहरूमा जुन थपिने अवस्थामा त्यहाँनिर कर्मचारीहरू पनि थपिने, भोलिन्टियरहरू पनि थपिराखेको अवस्था र अझ त्यसमा म्यान पावरहरू चाहिँ बढाउने र यसलाई नियन्त्रण तर्फ जाने भन्ने किसिमले जिल्ला प्रशासन कार्यालय वित्त व्यवस्थापन समितिको निर्णय अनुसार उहाँहरूले काम गरिरहेको भएको छ र पक्कै पनि यहाँका स्थानीय जुन बेलाहरू जस्तै होली पर्वमै स्थानीय प्रशासनले लागू गर्ने अनुसार यहाँनिर अनावश्यक भिडभाड नगरौँ, घरमै बसी होली मनाऊ भन्ने जस्ता क्रियाकलापहरू चाहिँ कार्यक्रमहरू गर्न आह्वान गरिरहँदा पक्कै पनि यहाँका कतिपय स्थानीयहरूले पनि त्यसलाई पालना गरेको पाइएको छ र अहरात खत्ने जुन सीमा नाकामा सशस्त्र प्रहरी, नेपाल प्रहरी लगायतका सुरक्षाकर्मीहरूले चाहिँ यो क्षेत्रमा अहरात खटेर यसलाई जुन कोभिडको जुन महामारी अहिले नयाँ किसिमको जुन आइराखेको अवस्था छ त्यसलाई न्यूनीकरण गराउनमा चाहिँ लागि परेको छ र आवश्यक परेको बेला जिल्ला अस्पतालमा चाहिँ परीक्षण PCR परीक्षणको अवस्था छ। त्यहाँनिर जुन शङ्का लागेका व्यक्तिहरूलाई पनि चाहिँ लगेर जिल्ला अस्पतालमा PCR परीक्षण गरेर कोभिड चाहिँ जाँच गर्ने गरेको हामीले पाएका छौँ। दिलीप, जस्तो अब सिराहाको मार्डर नाकाबाट चाहिँ दिनहु चाहिँ कतिको सङ्ख्यामा आउजाउ हुने गरेको छ, यसको अभिलेखीकरण गर्ने कार्य चाहिँ के भइरहेको छ अहिले? पक्कै पनि हामीले यहाँको यो जुन हेल्प डेस्कमा हामी आइरहँदाखेरि यहाँको कर्मचारीसँग नै अलिकता कुराकानी गर्न नि मन लागेछ। यो के छ अवस्था, तपाईहरूले जुन यो दैनिक कतिजना चाहिँ आउने जाने गरेको छ, यो नाकाबाट कतिको अभिलेख राख्नु भएको छ? 50, 60, 70 सम्म पनि एकदम। अब एकजना कर्मचारी हेल्प डेस्कमा बसिरहेका कर्मचारी हुनुहुन्छ, उहाँले के भनिरहनु भएको छ भने यो लिगल रूपमा जुन नेपाल सरकारले निर्धारण गरेको मापदण्ड अनुसार उहाँहरूको जुन अभिलेखको कुरा हेर्नुहुन्छ भने 25 देखि 30 जना 40 जना चाहिँ हाराहारीमा उहाँहरूले चाहिँ अभिलेखीकरण दैनिक चाहिँ गरिरहनु भएको छ र त्यस्ता यो खुला सिमाना भएको बाटोहरू जुन सुरुमा मैले भनेको थिएँ जुन खेतका आलुहरू प्रयोग गरेर चाहिँ उहाँहरूले चाहिँ छिमेकी बजार भारत चाहिँ जयनगरमा जाने आउने क्रम जारी रहन्छ। बिना दिलीप, जस्तो अब नाकाबाट चाहिँ दिनहु 60-70 जनाको हाराहारीमा चाहिँ आउने जाने क्रम भइरहेको छ भनेर हामीले जानकारी पाइरहँदा अब कोरोना संक्रमण पनि यति बेला अब फैलिरहेको छ। स्थानीय सरकारले चाहिँ अब जो चाहिँ अब मास्क किन्ने हैसियतमा पनि नभएका हुनुहुन्छ, जो अब अलिक अशिक्षित हुनुहुन्छ, त्यस्ता वर्गका निम्ति चाहिँ के कस्तो व्यवस्था गर्ने, के कस्तो सहयोग गरेको छ अहिलेसम्म केही जानकारी छ? एकदम पक्कै पनि जुन किसिमले कोभिड जुन 9 महिना 10 महिना नै 9 महिना जति लकडाउन भएको अवस्था थियो त्यसमा पनि विभिन्न कोभिडहरूको खर्चहरू व्यवस्थापन भइरहँदाखेरि प्रदेश सरकार मार्फत सञ्चालन हुने विभिन्न किसिमका राहतहरू जुन किसिमले स्थानीय सरकारहरूमा पठाएको अवस्था थियो, कतिपय आएको खर्चहरू आयो अथवा सामग्रीहरू आयो वडा कार्यालयमा नियत बस अथवा केही त्रुटि बसका कारणले गर्दाखेरि केही राहतका सामग्रीहरू त्यही कुहिराखेको अवस्था थियो त भने त्यही विगतमा
जुन खर्चहरू भएको अहिलेसम्म प्रदेश सरकारले कतिपय स्वास्थ्य कर्मीहरूको स्वयंसेवकहरूको यो क्षेत्रमा खटिरहने स्वयंसेवकहरूको जुन पैसाहरू बाँकीको छ त्यो पैसाहरू पनि पठाइराखेको अवस्था छैन। कतिपय स्थानीय निकायले हामीलाई गुनासो गरिरहन्छ र जुन किसिमले उहाँहरूले तदफका साथ जुन अगाडि बढ्नुपर्ने हो स्थानीय निकायहरूले जुन विपन्न समुदायमा विभिन्न वर्गहरूमा गएर एक किसिमको मास्क नभए पनि एउटा सेनिटाइजर नभए पनि उहाँहरूलाई साबुनले हात धुने जस्ता क्रियाकलापहरू चाहिँ जुन सचेतना फैलाउने कामहरू जुन फैलाउनु पर्ने हो गर्नुपर्ने हो त्यो कतै हामीले त्यसरी देख्न पाएका छैनौँ। बिना हालसम्म कुनै पनि स्थानीय तहले हालसम्म यस्तो मलाई लाग्दैन कि अहिलेसम्म मेरो जानकारीमा आए अनुसार उहाँहरूले चाहिँ एकदमै यो क्षेत्रमा गएर विपन्न समुदायमा अथवा अनपढ जुन अलिकता पढे लेखेका कम समुदाय छ सचेतना कम भएको समुदाय छ त्यहाँनिर गएर यसका विरुद्ध सचेतना फैलाउन अथवा यस विरुद्ध जागरुक गर्न भन्ने केही किसिमको त्यो हामीलाई जानकारी नआएको छ। बिना हस्त दिलीप, यहाँलाई जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट दिलीप सहनी सिराहाबाट। दर्शकवृन्द, उहाँले हामीलाई सिराहामा चाहिँ अहिले दैनिक 60-70 जनाको हाराहारीमा चाहिँ आउजाउ हुने गरेको र त्यहाँ अहिले हेल्थ डेस्क पनि राखेर स्वास्थ्य जाँच पनि गरिरहेको छ भनेर उहाँले हामीलाई जानकारी दिनुभएको छ। आज सुदूरपश्चिममा नयाँ भेरिएन्टको 3 जनामा चाहिँ कोरोना पोजिटिभ भइसकेको अवस्था छ र यो कोरोना भाइरस चाहिँ पहिलाको भन्दा चाहिँ अलिक घातक पनि र छिटो सर्ने भनेर विज्ञहरूले पनि बताइरहेको अवस्थामा विशेष गरी यति बेला हामीले नाकाहरूमा चाहिँ बढी सुरक्षा सतर्कता अपनाउन जरुरी देखिन्छ र यति बेला आज पुनः 3 जनामा कोरोना भाइरसको संक्रमण पोजिटिभ भइसक्दा अब यो संक्रमण अझ तीव्र गतिमा त फैलिने त होइन भन्ने चिन्ता पनि यति बेला सुरु भएको छ। यसर्थ विभिन्न देशहरूले अब कर्फ्यू लगाउने लकडाउनकै घोषणा गर्न पनि थालिसकेका छन् र नेपालमा पनि अब पूर्व तयारी गर्नु चाहिँ यति बेला टड्का र आवश्यकता देखिएको छ। कोरोना भाइरस देखिएका देशहरूमा पहिलो लहर आएको 4 देखि 6 महिनामा पुनः दोस्रो लहर सुरु भएको छ। भारत, फ्रान्स, ब्राजिलमा दोस्रो लहर सुरु भएको छ। नेपालमा पनि पहिलो लहर आएको 6 महिना पुग्न लागेको छ। 2% मा झरेको संक्रमण दर अहिले फेरि 5% भन्दा माथि पुगेको छ र संक्रमणको अवस्था भयावह हुन नदिन स्वास्थ्य परीक्षण दर बढाउनुका साथै स्वास्थ्य मापदण्ड पालनामा पनि कडाई गर्ने बेला आइसकेको छ। तसर्थ आफ्नो परिवार र समाजको सुरक्षाका लागि पनि आफू सुरक्षित रहौं। हवस् त, आजलाई इस्यु अफ द डे को समय निर्धारित समय सकिएको छ। भोलि फेरि अर्को विषयवस्तुमा हामी उपस्थित हुने नै छौं। आजलाई बिदा दिनुहोस्। हामी निरन्तर न्यूजमा छौं। नमस्ते।